हाई नमस्ते, झन्कार लाइव सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको यो नयाँ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। एकदमै चिसो चिसो मौसममा एकदमै न्यानो न्यानो स्वागत पनि गर्न चाहन्छु। हरेक दिन 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजन प्लसको पर्दामा यहाँहरूले झन्कार लाइभ सो हेर्दै आइराख्नु भएको छ र आजको यो श्रृङ्खलामा म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको एक घन्टा यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भनेर। र मुक्तिनाथ विकास ब्याङ्कसँगको सहकार्य, बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति, जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रम झन्कार लाइभ सोमा हामीले गीत सङ्गीतमा योगदान पुर्याउनु भएका विभिन्न खालका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। हामी कार्यक्रममा भन्छौँ, अग्रजलाई हामी सम्मान गर्छौँ भने अनुजलाई हामी प्रोत्साहन गर्छौँ। नयाँ कलाकारहरू जसले नेपाली गीत सङ्गीतमा केही गर्छु भनेर आउनुहुन्छ भने उहाँहरूलाई पनि हामीले हाम्रो तर्फबाट केही कति सक्छौँ त्यो सहयोग चाहिँ गर्छौँ, किनभने उहाँहरूले विभिन्न खालको सिर्जनाहरू लिएर आउनुहुन्छ र त्यो सिर्जनालाई दर्शक समक्ष पुर्याउने एउटा माध्यम, बलियो माध्यम भनेको टेलिभिजन पनि हो। सो यस अर्थमा पनि यस कार्यक्रममा हामी कलाकारहरूसँग हामी कुराकानी गर्छौँ र आजको श्रृङ्खलामा पनि हामीसँग एकजना नयाँ प्रतिभा नै भनौँ क्यारे, किनभने करिब 30-35 वर्षभन्दा बढी लामो समयसम्म नेपाली गीत सङ्गीतमा योगदान पुर्याउनु भएका स्रष्टाहरूसँग पनि हामीले यस कार्यक्रममा कुराकानी गरेका छौँ र उहाँको सङ्गीतको यात्राको कुरा गर्दाखेरि नयाँ नै हुनुहुन्छ र उहाँको उद्देश्य, उहाँले गर्नुभएका कामहरूको बारेमा विशेष गरेर हामीले चर्चा गर्नेछौँ र एउटा नयाँ कलाकारलाई के कस्ता खालका सङ्घर्षहरू हुन्छन्, कति मेहनत गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आजको गेस्टसँग हामी कुराकानी गर्नेछौँ र पक्कै पनि यहाँले कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा हामीले केवल आशा मात्र व्यक्त गर्न सक्ने हो, अदरवाइज हामी त्यस्तो अरू केही गर्नै सक्दैनौँ र रेगुलर रूपमा हेरिराख्नु भएको छ त्यही भएर पनि र प्रोग्रामको फर्म्याटलाई नै अलिकति ध्यान दिँदै हामीले प्रोग्रामको स्टार्टिङमा जहिले पनि एउटा ओपनिङ ब्युटिफुल म्युजिक भिडियो राख्ने गरेका छौँ र आजको यो श्रृङ्खलामा पनि त्यही कुरालाई नै मध्यनजर गर्दै यहाँहरू समक्ष यो गीत राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। किप वाचिङ झन्कार लाइभ सो। अलराइट, यो गीत पछाडि पुनः स्वागत गर्न चाहन्छु झन्कार लाइभ सो हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई। अब यो गीतबाट पनि यहाँले इन्जोय गर्नुभयो होला अलिकति सोलो खालको, अनि अब यसले यो गीतले पनि छुट्टै किसिमको एउटा कथा व्यथालाई समेटेको थियो, लोकदोहोरी गीत राखिएको थियो र दुखिया गीत भन्ने शीर्षक रहेको थियो यो गीतको। यो गीत बिन्दवासिनी म्युजिक कम्पनीबाट बजारमा आएको। यदि यहाँले यो गीतलाई पुनः एकपटक हेर्न चाहनुहुन्छ भने बिन्दवासिनीको युट्युब च्यानलमा जान सक्नुहुन्छ र यहाँले हेर्न सक्नुहुनेछ र यही गीतको गायक हुनुहुन्छ हामीसँग लोक गायक कमल सिंह झाँक्रीजी हुनुहुन्छ। सो ढिला नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। कमलजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार अनि धन्यवाद छ। आराम हुनुहुन्छ? एकदमै। दुखिया हामीले भर्खरै राख्यौँ होइन, एकदमै स्लो टाइपको लोकदोहोरी गीत, एकदमै लामो पनि थियो, हामी भिडियो मजाले हेऱ्यौँ यहाँ बसेर पनि, मैले पनि फर्स्ट टाइम हेरेँ। छुट्टै किसिमको एउटा कथा व्यथा समेटेको एउटा गीत रहेछ, बिन्दवासिनीको युट्युब च्यानलबाट तपाईँले बजारमा लिएर आउनुभयो भनौँ होइन। र कति भयो यो गीत बजारमा आएको? यो गीत बजारमा आएको करिब एक महिना। करिब एक महिना, हजुर। कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ यहाँले समग्रमा? यो गीतमा प्रतिक्रिया एकदमै राम्रो छ है, जति हेर्नु भएको छ, जतिले हेर्नु भएको छ, हुन त भ्युस करिब 60,000+ भइसकेको छ होइन। अब अनि गीतको हुन्छ नि लाइक गर्ने साथीहरू करिब 1.4 भनेको 1400+को लाइक छ भनेको त्यहीँबाट पनि पुष्टि हुन्छ होइन। अब जियोस् हेरेकोले धेरैले मन पराउनु भएको छ होइन, राम्रो छ भन्नुभएको छ अहिलेसम्म। समग्रमा यहाँले यसको रिजल्ट र यसको प्रतिक्रिया भनौँ होइन पाउनु भएको छ। एक महिना भयो तपाईँले युट्युबमा लिएर आउनुभएको, लगभग 60,000 भ्युर्सको कुरा गर्दाखेरि पनि 60,000 क्रस भयो भने तपाईँ अब नयाँ नयाँ पनि हुनुहुन्छ, तपाईँको खासै धेरै गीतहरू पनि आएका छैनन्, लगभग कतिवटा गीत भन्नुभयो तपाईँको अहिलेसम्म? मेरो छ 9-10 वटा छ। 9-10 वटा छ भनेको सङ्ख्यात्मक हिसाबले कमै हो, तपाईँ आफ्नो म्युजिकल यात्राको कुरा गर्दाखेरि करिब 5 वर्ष भनौँ, 5 वर्ष भनेको तपाईँ भर्खर सुरुवात गर्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ सायद फरक नपर्ला होइन। लोक सङ्गीतको एउटा विद्यार्थी नै हो म, विद्यार्थी नै हो। त्यस्तो कुनै क्लासहरू गर्नुभएको छ, औपचारिक शिक्षा लिनुभएको छ तपाईँले? औपचारिक करिब 6-7 महिना
6-7 महिना सिक्नुभयो कहाँ सिक्नुभयो तपाईले म्युजिक मैले जमलमा सिकेको थिएँ जमलमा सिक्नुभयो कुस कुनुछ यहाँको गुरु गुरु हाम्रो सांस्कृतिक संस्थानमा हो है लोचन भट्टराई नर्सिङ सर हुनुहुन्थ्यो अनि श्री सर तिनजना मेरो गुरु उहाँहरूसँग क्लास गर्नुभयो अब लेट्स टक अबाउट यो अहिले भर्खर दुखियाकै कुरा गरौँ अब तपाईँले लगभग एक महिना पहिला यसलाई सुट गरेर युट्युबमा लिएर आउनुभयो यो गीतको प्रड्युसर तपाईँ आफै हुनुहुन्छ प्रड्युसर होइन सागर पौडेल तपाईँ आफूले लगानी गर्नु भएको छैन मेरो लगानी यसो गीतमा चाहिँ छैन कति पनि लगानी भएको छैन कति पनि हुनाले अब केही तलमाथि अलिअलि त भइ नै हाल्छ जस्तै अब सुट गर्नु पऱ्यो गीत रेकर्डिङ यताउता गर्दाखेरि अब जे समग्रमा लगानी उहाँकै हो अब अलिअलि तलमाथि त हुन्छ अलिअलि तपाईँको पनि लगानी परेको छ लगभग कति लाग्दो रहेछ एउटा यस्तो भिडियो तयार पार्नको लागि अब एक्ज्याक्ट त त्यति उ छैन मसँग है डिटेल्स चाहिँ तर एकबाट माथि नै भनौँ सो 1 लाख भन्दा माथि नै यतिको भिडियो तयार पार्नको लागि होइन अब रिटर्न कहाँबाट आउँछ भन्ने कुरा हुन्छ हुन त तपाईँ गायक हुनुहुन्छ अब यो यस्तो खालको गीतबाट रिटर्न त अब खासै कहाँबाट आउने माध्यम के हो तपाईँले बुझेको कहाँबाट रिटर्नको अपेक्षा गर्नुभएको छ केही नभए पनि तपाईँको पैसा लगानी नभए पनि तपाईँको मेहनत लगानी भएको छ होइन तपाईँ आफैले गाउनु भएको छ भोकल आफ्नै छ सो अलिकति रिटर्न पनि पक्कै पनि यहाँले अपेक्षा गर्नु भएको छ होला यसो छ अब अहिलेको लोकसङ्गीतको यात्रा लगभग हाम्रा अब दर्शक श्रोताहरूले पनि केही बुझ्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ है अब अहिले अलिकति पहिलाको तुलनामा अब धेरै डिफ्रेन्स त छ नै होइन अहिले अब युट्युबको जमाना भन्छन् है त्यहाँबाट केही रकम त्यहाँबाट त्यही पनि अब भ्युस राम्रो अलि राम्रो हुनुपर्छ अब हाम्रो यो एक महिनाको अन्तरालमा त लगभग ठिकै यो जस्तो लाग्छ यो भ्युस है अब यही हिसाबले बढ्दै गयो भने त्यो पनि हुन्छ है युट्युबबाट यहाँले अपेक्षा आएको पैसा एउटा चाहिँ थियो भयो है अब अर्को फेरि त्यो बाहेक अब त्यो रिङटोनको कुरा आउँछ है अब रिङटोन आजकल राख्न छाडियो भन्दा पनि हुन्छ है एकदम कम छ अब अनि अब त्यसको त कुरै छाडौँ अर्को चाहिँ प्रोग्रामहरू स्टेज प्रोग्रामहरू कलाकारलाई चाहिँ है अब सर्जकलाई त अलि त्यति छैन है कहीँ कतै मात्र हो तर गायकहरूलाई स्टेज प्रोग्रामको एउटा बाँच्ने आधार भनेकै त्यही जस्तो लाग्छ अहिले मलाई तपाईँ आफै पनि स्टेज प्रोग्रामहरू गर्नुहुन्छ गर्छु बेला बेलामा अब तपाईँ गुल्मीको मान्छे हुनुहुन्छ क्यारे गुल्मी भनेको एउटा पहाडी एरिया पनि हो त्यहाँ लोक सङ्गीतहरू लोकगीतहरू यहाँले सुन्दै हुर्किनु भयो गाउँदै हुर्किनु भयो विशेष गरेर पहाडी एरियामा भागमा अलिक बढी लोक सङ्गीतलाई प्राथमिकता दिने गरिन्छ अब सायद त्यही भएर नै म अब यो लोकदरीमा लागे होला जस्तो लाग्छ कि त्यसको एउटा मुख्य महत्त्वपूर्ण पाटो त्यो पनि हो होइन तपाईँले गाउँघरमै लोकगीत मजाले सुन्नुभयो गुनगुनाउनु भयो तपाईँको तपाईँभन्दा सिनियर घर परिवारमा जति पनि हुनुहुन्थ्यो उहाँहरूले गुनगुनाएको सुन्नुभयो त्यस पछाडि तपाईँलाई अलिकति सहज पनि भयो लोकगीतको कुरा गर्दाखेरि र अर्को कुरा तपाईँले बुझेको सङ्गीत चाहिँ के हो आफूले कस्तो अनुभव गरिराख्नु भएको छ के सोचेर यो फिल्डमा प्रवेश गर्नुभएको छ सङ्गीत के छ भन्दाखेरि सङ्गीत त अब धेरै प्रकारका हुन्छन् है अब मैले रोजेको लोक सङ्गीत भयो अब समग्रमा सङ्गीत चाहिँ एउटा शास्त्रीय सङ्गीत हुन्छ अनि लोक सङ्गीत त्यो छुट्टै छुट्टै हुन्छ है अब मेरो विधा चाहिँ लोक सङ्गीत भयो लोक सङ्गीत भनेको एउटा लोक लयमा आधारित सङ्गीत भनेर बुझिन्छ मैले पढेअनुसार मैले जानेको जुन मैले सिकेँ मलाई सिकाउनु भयो गुरुहरूले त्यसरी सिकाउनु भएको छ त्यस्तै लाग्छ अब लोक सङ्गीत भनेको लोक लयमै आधारित सङ्गीत हो है अब यसमा अनि लोक भन्ने बित्तिकै अब ऊ भइहाल्यो जनता होइन जनता त्यसमा पनि तपाईँको अब विशेष गरी लोक सङ्गीत
हो नि त जताततै पूर्वतिर पश्चिमतिर हैन जता पनि अब आफ्नो आफ्नो भेगी हुन्छ है अब त्यसमा फरक फरक तरिकाले गाउनु हुन्छ तर समग्रमा लोकगीत त लोकगीत नै हो तर अब जनताले गाएका गीतहरू लोकले गाएका सङ्गीतलाई लोकगीत भनिन्छ भन्ने खालको जनताले गाएका अनि लोक लयमा आधारित हैन पक्कै पनि अस यहाँसँग म एकैछिन पछाडि जोडिन्छु यति बेला हामी सर्ट कमर्सियल ब्रेक तर्फ लाग्छौ जहाँ हामी मुक्तिनाथ विकास बैंक र प्रीति व्हाइट नुडल्सलाई प्रस्तुत गर्नेछौ त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौ तपाई हामी सँगै रहनु होला अलै यो छोटो कमर्सियल ब्रेक पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा यहाँले प्रोग्राम स्टार्टिङबाट हेर्नु भएको छ होला सँगसँगै यहाँलाई पनि फेरि स्वागत गर्न चाहन्छु कार्यक्रममा हामीले दुखियाको कुराकानी गर्दै थियौँ त्यो बाहेक तपाईँले अरू पनि धेरै गीतहरू गाउनु भएको छ लगभग 7-8-9 गीतहरू छ दसवटै पुगिसक्यो नछोड्नु है एउटा पनि एक दुईवटा कम गराइदियो भने पनि नजोड्नु होला कृपया झङ्कारमा आएर छुटाउनै भएन छुटाउनै भएन पक्कै पनि र अब तपाईँ अब धेरै अहिले नयाँ कलाकारहरूको कुरा गर्दा केही व्यक्तिहरूको अब एकदमै राम्रो कलाकारहरू पनि हुनुहुन्छ केही व्यक्तिहरू एकदमै रहरमा आउने पछाड पछाड गर्ने खालको प्रविधिहरू पनि देखिन्छ तपाईँ कसरी आउनुभयो नेपाली गीत सङ्गीतमा रहरले नै आउनुभयो कि म साँच्चीकै गाउन सक्छु जस्तो लागेर एकदम आँट बोकेर गुल्मीबाट काठमाडौँसम्म आउनुभयो रहर चाहिँ सानैदेखि थियो कि मलाई होइन पढ्दाखेरि नै 6-7 पढ्दाखेरि त्यो भित्र भित्रबाट रहर थियो है तर फेरि बाहिर मैले गाउँदै हिँड्ने त्यस्तो चाहिँ गर्दिनथेँ है पछि पछि एउटा चाहिँ जसरी भए पनि गाउनुपर्छ भन्ने थियो त्यही क्रममै आइयो भनौँ न पहिलो गीत रहरले जब पहिलो गीत आयो नि बाहिर त्यसपछि फेरि बाध्यता बाध्यता तपाईँलाई कसले बनायो त्यसरी बाध्यता कस्तो हुँदो रहेछ भन्दा त्यसमा पनि बाध्यता प्लस रहर पनि भनौँ है बाध्यता कतिपय मेरै त्यो गीत सुनेका श्रोताहरू दर्शकहरूले पनि ल राम्रो छ है राम्रो गर्दै हुनुहुन्छ राम अब भोलि पनि यसरी गर्दै जानुहोस् राम्रो हुन्छ भन्ने उहाँको प्रतिक्रिया त्यसलाई पनि एउटा आफूले जस जिम्मेवारी रूपमै हेर्नु पऱ्यो नि त होइन एउटा बाध्यता जस्तो त्यस त्यता पनि जाऊँ है अर्को फेरि रहर पनि फेरि सँगसँगै अब अलिअलि गाम हुने होइन अर्को गाई कस्तो हुँदो होइन अझै राम्रो गर्दै जाऊँ भन्ने त्यो पनि हुँदो रहेछ अब यो अब त्यो तपाईँको यो जुन किसिमको भर्खर हामीले स्टार्टिङमा एउटा म्युजिक भिडियो राख्यो तपाईँले गाउनु भएको अलिकति स्लो टाइपको गीत थियो अब अहिले एकदमै ताम झाम डान्सिङ नम्बरका गीतहरू बिक्ने चलन छ यस्ता खालका गीतहरू अलिकति खासै सुन्नुहुन्न कि जस्तो लाग्छ तर केही अडियन्सहरू पक्कै पनि हुनुहुन्छ श्रोताहरू पक्कै पनि हुनुहुन्छ यस्ता खालका गीतहरू सुन्ने पनि सो तपाईँलाई चाहिँ लागेन ताम झाम एकदमै बेजोड तरिकाले आउँ एकदम मार्केटलाई एकदमै कमर्सियल हिसाबमा तहल्का मचाउँ भन्ने खालको सोच राख्नु भएन यस्ता खालका गीत त खासै सुनिँदैन भन्ने खालका दर्शकहरू प्रशस्त भेटिन्छन् नि हिजो आज होइन यसो छ अब के छ भन्दा यो गीतका चाहिँ आफ्ना आफ्ना धार छन् आफ्ना आफ्ना पार्ट छन् जस्तै फास्ट बिटको पनि एक हिसाबको दर्शक हुनुहुन्छ श्रोता हुनुहुन्छ अर्को स्लो किसिमको यस्तै दुखिया जस्ता सुन्ने पनि तमाम हुनुहुन्छ उहाँहरू छुट्टै हुनुहुन्छ उहाँ जस्तै मेरो पनि फेरि फास्ट बिटका नआएका त होइनन् अब योभन्दा अगाडि ए पूर्वेली नानी त्यो गीत फास्ट नै थियो अनि रैला लाजी नभा नगरीदेखि लिएर सोलु बजार यिनीहरू त फास्ट नै थिए अब अहिले चाहिँ पछिल्लो समयमा फेरि सोलोतिरै जानुको कारण पनि के भयो भन्दाखेरि हाम्रो जुन प्रड्युसर हुनुभयो नि उहाँले पनि अब त्यही किसिमकै बनाउनु भयो अनि अब सिर्जना उहाँकै हो मैले त गाएको मात्र हो ए ओके जसले लेख्नु भएको थियो उहाँ चाहिँ प्रड्युसर हुनुहुन्छ उहाँले नै अब यसरी गर्नुपर्छ ल हजुरले नै गाउनुपर्छ भनेर उहाँकै रिक्वेस्टमै गाएको गीत त्यसरी मिलेको कुरालाई चाहिँ अब यहाँ आएर बिछोड बनाइदिने काम गर्नु भएन सुनौ न कुनै एउटा गीत सुनौ अहिले एकदम साङ्गीतिक माहौलमा छौँ हामी गीत सुनौँ अब फास्ट बिटकै सुनौँ कि तपाईँलाई जस्तो ठिक लाग्छ अब यो दुखिया भर्खरै सुन्नुभयो है ठिक छ अब पनि बस्छ गीत होइन ए पूर्वेली नानी सायद ए पूर्वेली नानी नै बस्छ जस्तो लाग्छ है ए पूर्वेली नानी नै सुनौँ न त्यसो भए प्लिज उमेर बढ्यो जवानी ढल्कियो ढल्केको मन तिमीमै पल्कियो ए पूर्वेली नानी
ए पूर्वेली नानी पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जानी किन जानी, जवानी ढल्कियो ढल्केको मन तिमीमै पल्कियो, ए पूर्वेली नानी, ए पूर्वेली नानी पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जानी किन जानी, ओइ ए पूर्वेली नानी पश्चिम मेरो घर हो, तिमी साह्रै मन पर्यो जानी किन जानी, तिमी साह्रै मन पर्यो जानी किन जानी, पश्चिमको जानी लैजाने हो कि नलैजाने हो, दर्शकले त्यो खालको अपेक्षा पनि गर्नुभयो होला। एनिवेज एउटा गीत राखौँ, त्यस पछाडि यहाँसँग कुराकानी गर्नुहोला। झङ्कार लाइभसम्म एउटा गीत राख्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला। यो गीत पछाडि फेरि स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सभा, सँगसँगै कमलजीलाई पनि पुनः स्वागत गर्न चाहन्छु। अब हेरेर जति बस्नु भएको छ नि मेरा श्रोता दर्शक शुभचिन्तकहरू, हजुर पनि फेरि नमस्कार, फेरि नमस्कार, होइन नमस्ते चाहिँ गरिराख्नु पर्ने अवस्था छ है, नमस्कार गर्नु राम्रै हो, हजुर एकदमै एकदमै पक्कै पनि फेरि गायकहरूलाई अलि अझै धेरै फ्यान फलोवर्स बढाउँ भन्ने खालको पनि लाग्छ होला होइन, कसरी हुन्छ मन जित्ने भन्ने लाग्छ होला, सो त्यसलाई कन्टिन्यू दिनुभएको होला भन्ने कुरा चाहिँ मलाई त्यस्तो महसुस गरेँ। अब सङ्गीत सँगसँगै तपाईँले आफ्नो अध्ययन कहाँ पुर्याउनु भयो, के कस्तो छ अवस्था? अध्ययन मैले स्नातक, हजुर अङ्ग्रेजी विषयमा स्नातक सकाएको छु, सकाउनु भयो, हजुर अब अझै पनि अब स्नातकोत्तर चाहिँ गर्ने तयारी, हजुर बनाउ छ होइन, सँगसँगै अब यो म्युजिक सँगसँगै अरू तपाईँले कुनै त्यस्तो काम गरिराख्नु भएको छ कि छैन? काम त त्यस्तो पहिला चाहिँ मैले गर्थेँ होइन, अब आजकल चाहिँ यता म्युजिकतिरै छु, म्युजिकमा अब गीतहरू बनाउनेदेखि लिएर गाउने त्यो भइहाल्यो, अर्को कुरा अब फेरि लोक क्षेत्रको लोक दोहोरी साज हुन्छ नि त, दोहोरीमा पनि मैले करिब 3-4 वर्षदेखि गरिरहेको, बिचमा अलिकति उथ्यो मेरो पढाइले गर्दाखेरि अगाडि ग्यापिङ, भनेपछि तपाईँले दोहोरी गइरहेको छु, दोहोरी साँझमा पनि गाउने गर्नुभएको छ, अब त्यहाँबाट पनि तपाईँलाई सजिलो छ, कतिको सजिलो छ सर्भाइभ हुनको लागि, के कस्तो गर्नुभएको छ? अब यहाँको सिर्जनाको कुरा गर्दा त्यति धेरै गीतहरू पनि आएका छैनन्, अब कमर्सियल हिसाबले पनि तपाईँ धेरै सक्सेस भइसक्नु भएको छैन, तर तपाईँले जुन किसिमको गीतहरू गाउनु भएको छ मैले तपाईँको भविष्य चाहिँ उज्जवल देखेकी छु, किनभने यहाँले राम्रो गाउनु भएको छ होइन, हामी यस कार्यक्रममा नयाँलाई एकदमै जहिले पनि सपोर्ट गर्ने कार्यक्रम हो यो कार्यक्रम भनेको, हामी चाहन्छौँ यो कार्यक्रममा आइसकेपछि यहाँको भविष्य अझै उज्जवल होस् भनेर, सो त्यो भएर पनि कसरी सर्भाइभ भइराख्नु भएको छ? सर्भाइभ अब त्यो काठमाडौँमा भेरी डिफिकल्ट टु सर्भाइभ भनिन्छ है, गाह्रो त गाह्रै हुन्छ, अहिले त्यस्तो गाह्रो छैन मलाई, जति पहिला दुःख गरियो नि त्योभन्दा अलिकति सहज भएको छ, अब एकदमै समस्यामै छु भनेर अहिले चाहिँ भन्न मिल्दैन। अब खाना लाउन पुगेपछि बिहान बेलुका यो 5 औला चाहिँ यसरी मुखमा राख्न पाएपछि जिन्दगी खुसी नै भन्नुपर्छ क्यारे होइन, अहिले चाहिँ खुसी छु, धेरै ठुलो आकाङ्क्षा इच्छा आकाङ्क्षा राख्यो भने पनि त्यसले दुखी बनाउने हो। एनिवेज यहाँसँग एकैछिन पछाडि जोडिन्छु, यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ, तपाईँ हामीसँगै रहनुहोला। हामीलाई हजुरको छोरी साह्रै मन पर्यो, यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो भने त हजुर पक्का त पक्का, तर हजुर तर किन हजुर, हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि होइन त दिजु? हो नि हेर्नु पर्यो नि, हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्, यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन, माफ गर्नुहोला हजुर हाम्रो छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास, परिवर्तन र सफलता, मुक्तिनाथ विकास ब्याङ्क।
आफ्नोहरू आइसक्नु भयो। हा मामु, एकचोटि देखेकै भरमा कसरी हुन्छ भन्नु के, छिटो आऊ। हामीलाई हजुरकी छोरी साह्रै मन पर्यो, यो सम्बन्धलाई चाहिँ म पक्का सम्झ्यो नि दाजुर। पक्का त पक्का, तर हजुर तर किन हजुर? हामीले पनि त हजुरहरूको घर हेर्नु पर्यो नि, होइन त दिजु? हो नि, हेर्नु पर्यो नि। हजुरको छोराले घर सम्हाल्न सक्छन् कि सक्दैनन्, खाना बनाउन सक्छन् कि सक्दैनन्, यसलाई खाना बनाउन त के चिया बनाउन त आउँदैन। माफ गर्नुहोला हजुर, हाम्री छोरी खाली पेट त बाँच्न सक्दिनन्। आन्टी, अबको 15 दिनमा हजुर हाम्रो घर आउनुहोस्, त्यतिन्जेलसम्म त म खाना बनाउन सिकिसक्छु नि। प्रयास परिवर्तन। अलराइट, यो छोटो मिठो कमर्सियल ब्रेक पछाडि पुनः स्वागत गर्न चाहन्छु झङ्कार लाइभ सोमा, र कमलजीलाई फेरि स्वागत गर्न चाहन्छु। ल, र हामी अब कार्यक्रमको एकदमै अन्तिम अन्तिममा छौँ, र यहाँलाई एकदमै साङ्गीतिक भविष्यको, उज्जवल भविष्यको हामी कामना गर्दछौँ। अझै धेरै सिर्जनाहरू निकाल्नु होला, धेरै भन्दा पनि उत्कृष्ट र राम्रा सिर्जनाहरू चाहिँ राम्रा हुन्छन् होला जस्तो लाग्छ। क्वान्टिटी भन्दा क्वालिटीलाई विश्वास गर्यो भने त्यसको रिजल्ट जहिले पनि राम्रै आउँछ। र पुनः एकपटक यहाँलाई कार्यक्रममा आउनुभयो, विशेष धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि अब यो झङ्कार लाइभ सोमा यसरी मेरा केही तिता मिठा केही कुराहरू राख्ने अपर्च्युनिटी जुन अवसर प्रदान गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अनि बिन्दावासिनी म्युजिक लगायत हाम्रो फेरि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अझै बढी धन्यवाद मेरा भगवान्हरू, मेरा श्रोता दर्शक अनि मेरा शुभचिन्तकहरू होइन, जसले मलाई यो ठाउँमा ल्याउनु भयो, यो ठाउँमा पुर्याउनु भयो, उहाँलाई मनैदेखि साङ्गीतिक नमस्कार भन्न चाहन्छु। सबैलाई नमस्कार, थ्याङ्क यू सो मच, थ्याङ्क यू, धन्यवाद। मुक्तिनाथ विकास ब्याङ्कसँगको सहकार्य बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान रहेको कार्यक्रममा लोकदोहोरी गायक कमल सिंह झाँक्रीजी हुनुहुन्थ्यो। यो कार्यक्रम पुनः प्रसारण आउँछ बेलुकी 10:30 बजेदेखि 11:30 बजेसम्म नेपाल टेलिभिजन प्लसमा, हेर्न नछुटाउनुहोला। र हेरेर साथ दिनुहुने सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, न्यानो तरिकाले बस्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। जय गीत जय संगीत। गीत संगीत को विकास मा समर्पित बिन्दवासिनी। संगीत कर्मी को चाहन छ सधैँ बिन्दवासिनी। संपूर्ण संगीत प्रेमीहरुमा समर्पित।